हेलो एभ्रिवान, म बलराना मगर र आज चाहिँ तपाईहरुको सामु इम्प्लिमेन्टेसन अफ स्ट्याक युजिङ एरे लिएर आएको छु। पहिलाको प्रिभियस भिडियोमा हामीले इन्ट्रोडक्सन टु स्ट्याक पढेका थियौं। अनि इन्ट्रोडक्सन टु स्ट्याकमा हामीले पढेका थियौं कि स्ट्याक हामीले मेमोरी एलोकेसनमा दुईटा तरिकाले गर्न सकिन्छ। एउटा स्ट्याटिक रहेको छ भने अर्को डाइनामिक। स्ट्याटिकमा चाहिँ हामीले एरे युज गर्छौं, एरे, अनि डाइनामिकमा चाहिँ हामीले लिंक लिस्ट युज गर्छौं। तर चाहिँ आज हामीले इम्प्लिमेन्टेसन चाहिँ एरेबाट पढ्न गएको छौं। एरे भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यसले चाहिँ पहिले साइज डिक्लेयर गर्छ, मेमोरी एलोकेट पहिले गर्छ। सो हामीले पहिलाको एक्जाम्पलमा 7 युज गरेका थियौं। सो अहिले पनि हामीले एरेमा चाहिँ 7 वटा भ्यालु नै राख्नेवाला छौं। 7 वटा राखिसकेपछि एरे जहिले पनि 0 बाट सुरु हुन्छ। 7 भनेको 0 1 2 3 4 5 6 सम्म जान्छ। 0 1 2 3 4 5 and 6 0 1 2 3 4 5 6। आज हामीले मेनली चाहिँ इन्टिजर नै राख्छौं। इन्टिजर राखिसकेपछि प्रत्येक इन्टिजरमा पर इन्टिजर चाहिँ 4 बाइट चाहिँ मेमोरीले चाहिँ एलोकेसन गर्छ भन्ने हामीलाई थाहा नै छ। सो अनि एलोकेट गरिसकेपछि जस्तै यो एउटा हाम्रो स्ट्याक हो। स्ट्याकमा चाहिँ हामीले 0 1 2 and 3 and 4 5 6 and 7 यो चाहिँ हामीले 7 वटा राख्यौं। यसलाई चाहिँ जनाम पनि 0 1 2 3 4 5 0 1 2 3 4 5। अनि यो स्ट्याकमा हामीले मेमोरी एलोकेट गरिसकेपछि सबभन्दा अगाडि हामीले डिफाइन गर्नुपर्ने टप हुन्छ। टपको भ्यालु जहिले पनि सुरुवातमा चाहिँ -1 मै हुन्छ, जसले चाहिँ हामीले अब चाहिँ यहाँ चाहिँ हाम्रो मेमोरीमा डाटा राख्नुपर्छ भनेर जनाउँछ। अनि यदि भइसकेपछि हाम्रो मेन पोइन्ट एज अ प्रपर्टिज के थियो भने पुश पप। अनि आज यसमा एलोकेट गर्दाखेरि चाहिँ यिनीहरुलाई देखाउनु पर्ने हुन्छ। सो त्यसले गर्दा void main भित्र हामीले के राख्छौं त? void main भित्र हामीले राख्नेवाला छौं आज push and pop and it will be show भन्ने तीनटा राख्छौं। यति गर्ने समयमा हामीले कोडिङ गर्दाखेरि सबभन्दा अगाडि माथि हामी राख्छौं हेडर फाइलमा। अनि हामीले चाहिँ म्याक्स साइज पनि डिक्लेयर गर्नुपर्ने हुन्छ। कहाँसम्म हाम्रो जान्छ त त्यसको लागि हामीले max max साइज हामीले 7 नै राखिदिन्छौं। सरी। अनि अब यहाँ राखे जस्तै टपको भ्यालु हामीले -1 पहिले राखेछौं। त्यस्तै गरेर हामीले टपको भ्यालु पनि डिक्लेयर गर्नुपर्ने हुन्छ। टपको भ्यालु हामीले -1 राख्यौं। अनि इन्टमा अब स्ट्याक पनि त जान्नु पर्यो। स्ट्याक हामीले केबाट जानायौं त? एरे राखेर गरेका छौं। सो 7 वटा भ्यालु हामीले इनपुट गर्न पाउँछौं। अनि सबैभन्दा अगाडि हामीले हुने फंक्सन कुन हो त? obviously त चाहिँ पुश फंक्सन हुन्छ। पुश नभइकिन चाहिँ कुनै पनि डाटा न डिलिट हुन्छ न शो हुन्छ। सो इट विल बी पुश फंक्सन भइसकेपछि पुश फंक्सनहरुमा नि केसेस हुन्छ। जस्तै अब यहाँ माथि फुल छ, जस्तै स्ट्याक फुल छ भने त्यसमा केही भ्यालु त हाल्न मिल्दैन नि। त्यसको लागि चेक गर्नुपर्ने हुन्छ इफ टप भ्यालु कहाँसम्म छ भनेर जहिले पनि जनाउन चाहिँ हामीले टप युज गर्छौं। टपको भ्यालु यदि म्याक्स साइज -1 सम्म छ भने यसलाई चाहिँ हामीले printf /n is full। हामीले यति के बुझ्नु पर्यो कि यो अब फुल छ। यदि फुल छैन भने एल्स यदि फुल छैन भने टप चाहिँ एउटाले बढ्छ। -0 चाहिँ -1 चाहिँ 0 मा आएर बढ्छ। सो यहाँ भ्यालु चाहिँ एउटा इनपुट हुन्छ। अनि प्रिन्टफ अब के गर्ने त? obviously भ्यालु हाल्ने हो। भ्यालु हाल्यौं।
भ्यालु हालेपछि स्टोर गर्ने ठाउँ पनि चाहियो। कहाँ गएर स्टोर हुन्छ त? स्टोर हुने भनेको यो स्ट्याक टपमा गएर यो भ्यालु स्टोर हुन्छ। अनि हाम्रो चाहिँ भ्यालु स्टोर हुने भाग चाहिँ सक्यो। मिन्स हामीले सक्सेसफुल्ली इन्सर्ट गरियो। यहाँ चाहिँ मैले इफ एल्समा चाहिँ कर्ली ब्र्याकेट देखेन, सो आफै बुझ्नु होला। अब सबभन्दा अगाडि हामीले हेडर फाइल राख्यो, त्यसपछि टप, अनि त्यसपछि स्ट्याक चाहिँ एरेमा डिक्लेयर गरियो, त्यसपछि पुश फङ्सन युज गरियो, त्यसपछि चाहिँ चेक गरियो यदि चाहिँ भ्यालु फुल छ कि छैन भनेर। फुल छ भने चाहिँ एज फुल, त्यसपछि बाहिर आउँछ। अनि छैन भने त्यो भने एल्स केसमा गएर टप चाहिँ एक्लै बढिदिन्छ, अनि त्यसपछि भ्यालु हालिन्छ। भ्यालु चाहिँ हामीले स्ट्याकको टपमा गएर बस्छ है। मिन्स कि यसले मेमोरी एलोकेट गरेर त्यहाँ राखिदिएको छ। अनि सक्सेसफुल्ली इन्सर्ट। अब हाम्रो पपको पाली, मिन्स कि भ्यालु डिलिट गर्न पर्यो। पपमा के हुन्छ? पपमा यदि टपको भ्यालु सिम्पली टपको भ्यालु -1, टपको भ्यालु -1 छ भने यसबाट निकाल्न मिल्छ? मिल्दैन नि। सो इट्स भनेको यो कन्टेनर, यो स्ट्याक खाली छ, यसमा चाहिँ हाम्रो भ्यालु छैन, हैन? छैन। त्यो भइसकेपछि हामीले यहाँ त्यो भइसकेपछि टपलाई हामीले घटाउनु पर्छ। अनि सक्सेसफुल्ली डिलिटेड। अब डिलिट कुन भयो त? यदि तपाईलाई भ्यालु कुन चाहिँ भ्यालु डिलिट भयो भनेर थाहा पाउनु छ भने भोइड पपमा चाहिँ हामीले एउटा डिक्लेयर गर्न सक्छौँ। जस्तै एउटा सपोज हामीले इन्ट भन्ने एउटा आइटम राख्दियौँ, आइटममा गएर स्ट्याक डिलिट हुनुभन्दा अगाडि त स्ट्याक टपको भ्यालु हुन्छ नि त। अनि आइटममा गएर स्ट्याक टपको भ्यालु राख्दियौँ, र टपको भ्यालु चाहिँ हामीले यहाँ समथिङ प्रिन्टएफ अनि डिलिटेड आइटम इज दिस गरेर यहाँ प्रिन्ट गर्न मिल्छ। तर लामो बाटो किन जाने? सिम्पली यति गरिसके पनि हामीलाई समस्या हुँदैन। यो चाहिँ बुझ्नु होला। त्यसको लागि चाहिँ हामीले एउटा आइटम भन्ने चाहिन्छ। अब हामीले सुरुमा के गर्यौँ त? सुरुमा हामीले पुश गर्यौँ, त्यसपछि हामीले गर्यौँ के? पप डिलिट गर्यौँ। अब हामीले के गर्नुपर्छ त? सो गर्नुपर्छ। मिन्स डाटा देखाउनु पर्यो। सो केसमा के हुन्छ? यदि टपको भ्यालु -1 छ भने कुनै डाटा पनि छैन, त्यसले गर्दा चाहिँ हामीले कुनै पनि सो गर्न मिल्दैन। नो एनी कुनै पनि भ्यालु छैन है। यदि छ भने, यदि यहाँ कुनै भ्यालु छ भने गर्ने के? सरी है, सुरुमा त छ भने त माथिबाट मुनिसम्म आउनु पर्यो नि। जस्तै यो 5 नम्बरमा कुनै भ्यालु छ, यहाँसम्म छ 0 10 20 30 40 50 60, यहाँसम्म कुनै भ्यालु छ भने ओभियसली टपको भ्यालु त 5 मा जान्छ। त्यसले गर्दा हामीले फर लुप युज गर्नुपर्ने हुन्छ। फर लुपमा i = हाम्रो टप हुन्छ। टपले त बताउँछ नि कुन नम्बरमा छ भनेर। अनि i
0 अथवा 0 भन्दा ठुलो हुँदासम्म चल। अनि I माइनसबाट मिन्स यदि 5 छ भने 4 मा, 4 मा छ भने 3 मा, 3 मा छ भने 2, 2 र 1 हुँदै आइज भनेर छ यसले। अनि तपाईले यहाँबाट यदि समथिङ I को भ्यालु 0 राखेर I इज लेस देन अर इक्वल टु टपसम्म पनि जान सक्नुहुन्छ। तर चाहिँ सिम्पली जुन तरिकाले हामीले माथिबाटै निकाल्ने हो र माथिबाटै पप आउट गर्ने हो, सो माथिबाटै जाम। यति भइसकेपछि printf /n it will be and sorry stack I चाहिँ यसको हुन्छ, stack I चाहिँ यसको हुन्छ %d है त। यसले चाहिँ I ले जनाउँछ स्ट्याक को भागमा जुन एरे छ स्ट्याक को भागमा गएर I मिन्स I को चाहिँ हामीले टपलाई डिनोट गर्छौं अनि I चाहिँ टप अनुसार 1 ले गर्छ। सुरुमा 5 लाई डिनोट गर, सुरुमा 60, त्यसपछि गएर सिम्पली नै बुझौं I and I and I equal to I यहाँ छ भने 5 4 3 2 1 I equal to 0 है। सुरुमा 5 हुँदाखेरि प्रिन्ट हाम्रो के हुन्छ 60, त्यसपछि I 1 ले गर्छ -1 4 मा जान्छ, त्यसपछि हाम्रो 50, त्यसपछि फेरि 1 ले गर्छ 4 बाट 3 मा जान्छ, 3 जाँदा 40 मा छ 40, त्यसपछि फेरि 3 बाट 2 मा जान्छ, 2 हुँदा हाम्रो 30 छ 30 एन्ड I इक्वल टु लास्टमा 1 मा जान्छ सेकेन्ड लास्ट, अनि त्यसपछि 20 अनि लास्टमा गएर 0 मा जान्छ, 0 मा जाँदा 10 यसले प्रिन्ट गर्छ। अनि 0 हुने बित्तिकै यसले चाहिँ स्टप गरिदिन्छ, लुपबाट निकाल्दिन्छ। हामीले के गर्यौं त पुश गर्यौं, यो पुश गर्यौं, त्यसपछि गर्यौं पप, त्यसपछि गर्यौं हामीले सो। यदि तपाईलाई कुनै भ्यालु माथि के छ त सबैभन्दा माथि 5 नम्बरमा अथवा 6 नम्बरमा टपको भ्यालु 5 अथवा 6 हुँदा जे पनि हुन सक्यो, सो त्यो थाहा पाउने भ्यालु चाहिँ जस्तै कुनै अर्को फंक्सन युज गर्न सक्नुहुन्छ, पिक फंक्सनहरु माथिको भ्यालु के छ भनेर, त्यसको लागि चाहिँ त्यही हो सेम कन्डिसन छ I राख्ने अनि टप इक्वल टु -1 हुन्छ printf। यदि चाहिँ -1 छ भने चाहिँ नो एनी भ्यालु गरेर देखाइदिउँ। यदि पिक छ भने माथिको भ्यालु के हो भनेर थाहा पाउनको लागि, यदि हैन भने एल्स यसमा लुप पनि चाहिदैन पिक को लागि। अनि त्यसपछि डाइरेक्ट वी क्यान प्रिन्ट इट, printf राख्दिनु होला अनि /n %d स्ट्याक टप राख्दिनु भयो भने सबभन्दा माथिको भ्यालु देखाइदिन्छ। यो चाहिँ हाम्रो पिक एउटा माथिको सबैभन्दा यो माथिको भागमा अथवा यो भागमा कुन नम्बर छ त हाम्रो कुन भ्यालु छ त भनेर देखाउनलाई पिक फंक्सन पनि हामीले युज गर्न सकिन्छ। एज अ फाइनल अब हामी जाम इन्डमा, त्यो छ हाम्रो सबै भ्यालुलाई डिनोट गर्नु पर्यो देखाउनु पर्यो। void मेन फंक्सनमा जाम, मेन फंक्सनमा जाँदाखेरि तीनटा छ पुश पप एन्ड सो। अब त्यसपछि एक्जिट पनि हुनेवाला छ किनभने हामी यो प्रोग्रामबाट एक्जिट पनि जानु पर्यो, त्यसको लागि हामीले चुज गर्नुपर्ने हुन्छ चोइस कुन हामीले राख्ने त, हामीले सुरुमा पुश गर्ने हो कि भ्यालु हाल्ने हो कि पप गर्ने हो कि सो गर्ने हो के राख्ने त, त्यसको लागि चोइस भन्ने एउटा इन्टिजरमा हामीले डिक्लेयर गर्यौं है त। अनि अब डु व्हाइल लुप युज गर्छौं, त्यसपछि printf मा यदि तपाईले 1 चुज गर्नुभयो भने 1 चुज गर्नुभयो भने यो चाहिँ तपाई इन्सर्टमा जानुहुन्छ भनेर यो printf ले देखाउँछ। त्यस्तै गरेर printf यदि तपाईले 2 चुज गर्नुभयो भने सरी इट विल गो अन डिलिट, यदि तपाईले 3 चुज गर्नुभयो भने
सोमा जान्छ अनि यदि तपाईले प्रिन्टएफ गरेर 4 मा जानु भने यो एक्जिटमा जान्छ। अब यिनीहरुको भ्यालु त हामीले राख्न पर्यो, स्टोर गर्न पर्यो। सरी, सो स्क्यानएफ हामीले युज गर्यौं /n %d अनि केमा गएर स्टोर गर्छौं त यही माथिको चोइसमा गएर हामीले स्टोर गर्छौं है। अझै नै डुलु बजिसकेको छैन। अब हामीले इफ केस युज गर्छौं। इफ यदि चोइसको भ्यालु 1 छ भने, चोइसको भ्यालु 1 छ भने पुश फंक्सनलाई लिएर आइज भन्छ ले। else if अब चोइसको भ्यालु यदि 2 छ भने यसले पप फंक्सनलाई लिएर आइज। हेर्नुस् है, पुश भनेको इन्सर्ट हो, पप भनेको डिलिट हो। यदि else if चोइसको भ्यालु 3 छ भने यसले सो वाला फंक्सनलाई लिएर आइज। else if चोइसको भ्यालु यदि 4 छ भने प्रिन्टएफ एक्जिट। यो चाहिँ हाम्रो एक्जिट हो बाहिर निस्किनबाट। यदि हैन भने प्रिन्टएफ यो चाहिँ इनभ्यालिड हो, हाम्रो इनभ्यालिड हो। यति भन्दै हाम्रो यो अहिलेको सकिन्छ। अनि व्हाइल लुप क्लोज हुन्छ। कबसम्म व्हाइल लुप चल्छ भने चोइस चाहिँ 4 नआउँदासम्म चाहिँ यो चल्छ। सुरुमा तपाईले पुश गर्नु पर्यो, 1 इन्सर्ट गर्नुभयो, त्यसपछि प्रोग्रामले पप गर्नको लागि 2 माग्छ, सोको लागि 3 माग्छ। यदि डाइरेक्ट तपाईले पुश गरेर 1 पछि 3 मा गएर पप गर्न सक्नुभयो अनि चोइसको भ्यालु 4 मिन्स चोइसमा तपाईले 4 इन्टर नगर्दासम्म यो प्रोग्राम रन भइराख्छ। अनि 4 बाइक अरु हाल्नु भयो भने चाहिँ यसले इनभ्यालिड भनेर देखाइदिन्छ। अनि त्यसपछि हाम्रो गेट्स चाहिँ इन्ड हुन्छ। यदि यहीको पिकको भ्यालु राख्न छ भने तपाईले यहीबाट पहिल्यै प्रिन्टएफमा 5 पनि थप्न सक्नुहुन्छ। सो पछि गएर तपाईले पिक के हो त, हाम्रो सबैभन्दा माथिको भ्यालु के हो त, यहाँ माथिको भ्यालु अथवा यो माथिको भ्यालु के हो त भनेर थाहा पाउनको लागि पिक पनि युज गर्न सक्नुहुन्छ। मलाई लाग्छ कि यो त्यति गाह्रो प्रोग्राम त हैन। पहिलाको स्ट्याकमा पनि इन्ट्रोडक्सन हामीले पढिसकेका छौं, पुश पप सो। अनि मेन पोइन्ट यहाँ थाहा पाउनु पर्ने के हो भने सुरुमा तपाईले एरे बुझ्नु पर्ने हुन्छ, त्यसपछि टपको भ्यालु सुरुमा डिक्लेयर गरेर -1 राख्नु पर्ने हुन्छ र पुश पप र सो को चाहिँ एकदम ब्रिफ डिस्कसन मैले पहिलाको उसमा भिडियोमा गरेको छु, त्यो हेर्नु होला। त्यसपछि चाहिँ यही हो आजको लागि इम्प्लिमेन्टेसन युजिङ एरे। सो यति भन्दै आजको यो भिडियो मैले अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।